आशिषित शरदको चाड प्रायश्चितको दिन आएको छ। यो प्रायश्चितको दिन चाहिँ पवित्र पात्रो अनुसार 7औं महिनाको 10औं दिनमा पर्ने आशिषित चाड हो। हामीहरू यसको उत्पत्तिको विषयमा अध्ययन गरौँ। मूसा पहिलोपल्ट 10 आज्ञा पाएर सिनै पर्वतबाट उर्लँदाखेरि इस्राएलीहरूले सुनको बाछाको मूर्ति पुजिरहेका थिए। त्यसैले मूसाले पहिलोपल्ट लिएर आएको 10 आज्ञाको शिला पाटी पर्वतको फेदीमा फ्याँकेर फुटाइदिएको र त्यस दिन सुनको बाछा पुजेका 3000 जना मानिसहरू मारिएको कुरा अभिलेख गरिएको छ। त्यस पश्चात इस्राएलीहरूले अब फेरि त्यस्तो पाप गर्ने छैनौँ भन्ने दृढ सङ्कल्पका साथ आफ्ना पापहरू स्वीकार्दै परमेश्वरको सामु पश्चातापको प्रार्थना चढाए। मूसा फेरि दोस्रो पल्ट 10 आज्ञा लिन पवित्र पात्रो अनुसार 6औं महिनाको पहिलो दिनमा सुनै पर्वतमा उक्ले र 40 दिनसम्म उपवास बसे। मूसाले 40 दिनसम्म उपवास सहितको प्रार्थना गरेपछि परमेश्वरले तिनलाई दोस्रो पल्ट 10 आज्ञाको शिला पाटी दिनुभयो। 10 आज्ञा पाएपछि मूसा पवित्र पात्रो अनुसार 7औं महिनाको 10औं दिनमा पर्वतबाट उर्लेर आए। त्यो दिन नै आजको दिन हो। परमेश्वरले इस्राएलीहरूका सबै पाप क्षमा गरिदिनुभयो भन्ने यस्तो अर्थपूर्ण दिनको सम्झना गर्न परमेश्वरले इस्राएलीहरूलाई पवित्र पात्रो अनुसार हरेक 7औं महिनाको 10औं दिनमा प्रायश्चितको दिन मान्ने आज्ञा गर्नुभयो। हामीले 10 दिन अघि तुरहीको चाड मनायौँ अनि प्रायश्चितको दिनको तयारी स्वरूप प्रार्थना सप्ताहभरि प्रभात र साँझमा प्रार्थना चढायौँ। अब लेवी 16मा भएको प्रायश्चितको दिन सम्बन्धी सत्यताको वचन अध्ययन गर्दै पुरानो करार र नयाँ करार दुवैमा देखा परेको परमेश्वरको प्रायश्चितको महान अनुग्रहलाई महसुस गर्ने समय लियौँ। हामी लेवी 16को 5को वचन हेरौँ। त्यसले इस्राएलीहरूको समुदायबाट पाप बलिको निम्ति 2वटा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। त्यसपछि हारूनले आफ्नो पाप बलिको निम्ति साँढे चढाओस् र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। तब त्यसले ती दुवै बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु राखिदेओस्। त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्, तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुन्ने ल्याइयोस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। प्रायश्चितको दिनमा पुजारीको निम्ति परमेश्वरलाई साँढे चढाउनु पर्थ्यो भने मानिसहरूको निम्ति चाहिँ 2वटा बोका चढाउनु पर्थ्यो। ती दुवै बोकामा चिट्ठा हालेर एउटा छाडा छोडिनको निम्ति र अर्को चाहिँ पाप बलिको निम्ति प्रयोग गरिन्थ्यो। त्यसपछि वर्षभरि गरेका सबै पाप र अधर्महरू त्यो छाडा छोडिने बोकामाथि सारेर त्यसलाई उजाड स्थानको एक्लास ठाउँमा लगेर छोडिन्थ्यो। मानिसहरूले वर्षभरि गरेका सबै पाप र अधर्महरू सधैँ पवित्र स्थानमा सारिन्थ्यो। त्यसपछि पवित्र स्थानमा सारिएका सबै पाप र अधर्महरू प्रायश्चितको दिनमा छाडा छोडिने बोकामा सारिन्थ्यो। यसरी वर्षभरि गरेका सबै पापहरू पूर्ण रूपमा क्षमा गरिन्थे। यो नै मूसाको समयको बलिदानको विधि थियो। हामी यस विषयमा पद 15 देखि लगातार अध्ययन गर्नेछौँ। तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँढेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने छर्कोस्। यसरी इस्राएलीहरूका अशुद्धि, अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानका निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बीचमा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। जब हारून प्रायश्चित गर्नलाई महापवित्र स्थानमा पस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इस्राएलको जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेट हुने पालमा कुनै मानिस पनि नरहोस्। तब त्यसले बाहिर वेदीमा गएर परमप्रभुको सामुन्ने त्यसको निम्ति प्रायश्चित गरोस्
अनि साँडे र बोकाको रगतबाट केही लिएर वेदीका चारैतिरका सिङहरूमा लगाओस्। रगतबाट आफ्नो औँलाले 7 पल्ट त्यसमाथि छर्केर इस्राएलीहरूको अशुद्धिबाट वेदीलाई शुद्ध र पवित्र गरोस्। जब हारूनले महापवित्र स्थान, भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस् अनि हारूनले आफ्ना दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस् र इस्राएलीहरूका सारा अधर्म, अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि राखिदियोस्। त्यसले ती पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ उजाड स्थानमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एक क्लास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छाडिदियोस्। लेवी अध्याय 16 मा उल्लेखित प्रायश्चितको दिनको विधिलाई अध्ययन गर्ने हो भने त्यहाँ भनिएको छाडा छोडिने बोकाले शैतानलाई सङ्केत गर्छ। हामीले वर्षभरि गरेका सबै पापहरू अस्थायी रूपमा पवित्र स्थानमा सारिन्छ र प्रायश्चितको दिनमा ती सबै पापहरू पवित्र स्थानबाट छाडा छोडिने बोकामाथि सारिन्छ। त्यसपछि त्यो छाडा छोडिने बोकालाई मानिसहरूले उजाड स्थानको एक्लास ठाउँमा लगेर मर्नलाई छोडिदिन्छन्। यसरी हाम्रा सबै पापहरू हराएर जान्छ। परमेश्वरले हाम्रा सबै पापहरू हटाउने तरिका लेवी अध्याय 16 मा जानकारी दिनुभएको छ। यहाँ पवित्र स्थानले कसलाई सङ्केत गरेको छ होला? हामी एकपटक यिर्मया 17 मा गएर हेरौँ। 17 को 12 को वचन हेर्ने हो भने, सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन हाम्रो शरणस्थान हो। यहाँ भनिएको शरणस्थानलाई NIV संस्करणमा पवित्र स्थान भनिएको छ। हे परमप्रभु इस्राएलको आशा भनिएको छ। पवित्र स्थानले परमेश्वरलाई सङ्केत गरेको छ। मानिसहरूले पाप गर्दा त्यो पाप तुरुन्तै पवित्र स्थानमा सारिए जस्तै हाम्रा सबै पापको गरौँ भारी परमेश्वर कहाँ सारिन्छ। पवित्र स्थानमा सारिएका ती सबै पापहरू प्रायश्चितको दिन नआउन्जेल पवित्र स्थानमै रहिरहन्छ। परमेश्वर स्वयंले ती सबै पापका भारीहरू बोक्नुहुन्छ। 2वटा बोकाको सम्बन्धमा भन्नुपर्दा तीमध्ये एउटा चाहिँ हाम्रो पापको प्रायश्चितको निम्ति बलि गरिने पाप बलिको बोका हो भने अर्को चाहिँ पापको मूल जड शैतानलाई सङ्केत गर्ने छाडा छोडिने बोका हो, जसमाथि हाम्रा सबै पापहरू सारिन्छ। यी दुवै धर्मविधिहरू एकसाथ गरिन्थ्यो। पाप बलिले ख्रिस्टलाई सङ्केत गर्दछ भने छाडा छोडिने बोकाले चाहिँ शैतानलाई सङ्केत गर्दछ। अन्त्यमा हाम्रा सबै पापहरू शैतानमाथि सारिन्छ। पाप उत्पन्न गराउने अस्तित्व नै शैतान भएकोले त्यो उजाड स्थानको एक्लास ठाउँमा भौतारिनेछ। बाइबलमा यसलाई अतल कुण्ड भनिएको छ। त्यसलाई अतल कुण्डमा फालिनेछ भनेर प्रकाशको पुस्तकमा अगमबाडी गरिएको छ। प्रायश्चितको दिनको महान अनुग्रहद्वारा हामीले परमेश्वरको प्रेम र बलिदानलाई महसुस गर्न सक्छौँ। परमेश्वरले पवित्र स्थान र पाप बलिको रूपमा हाम्रो पापको भारी सट्टामा बोकिदिनुहुने यथार्थतालाई हामी यशाया 53 मा गएर हेरौँ। 1 को वचन हेरौँ। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? यो चाहिँ येशूज्यू आउनुभन्दा 700 वर्ष अघि नै येशू ख्रिस्टले हाम्रा सबै पापहरू सट्टामा बोकिदिनुहुनेछ भनेर परमेश्वरले यशाया अगमवक्ता मार्फत लेख्न लगाउनु भएको अगमबाडी हो। पद 2 देखि लगातार हेरौँ। ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरु जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कुर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ।
हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। यो नै हाम्रा सबै पापहरू ख्रीष्टले सट्टामा बोकिदिनु भयो भन्ने अर्थ होइन र? 7को वचन हेर्ने हो भने ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो उन कत्रनेको सामु भेडा मौन भएझैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूका देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो। किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो भनिएको छ। परमेश्वरका सन्तान हामीलाई स्वर्गीय पिता र माताको बलिदानको आवश्यक पर्छ र हामीले भोग्नुपर्ने सबै पीडाहरू स्वर्गीय पिता स्वयंले बोक्नुहुनेछ भनेर अगमबाडी गरिएको छ। पाप क्षमाको विषयमा लगातार उल्लेख गरिएकोले हामीले चाड मात्र मान्यौँ भने हाम्रा पापहरू स्वतः क्षमा हुन्छन् भनेर सोच्न सक्छौँ। तर हामीलाई हलुका महसुस हुनुको कारण चाहिँ हाम्रो पापको भारी पूर्ण रूपमा नहटुन्जेल कसैले त्यसलाई सट्टामा बोकिरहनु भएकोले गर्दा हो। उहाँ नै हाम्रा पिता माता हुनुहुन्छ। 1500 वर्षको लामो समयसम्म होम बलिको वेदीमा असङ्ख्य पशुहरू बलि चढाइनुको कारण नै स्वर्गीय पिता र स्वर्गीय माताको बलिदानलाई दर्शाउनको निम्ति थियो नि, होइन र? मारिनलाई लगिएको थुमा जस्तै मृत्युको सीमा पार गर्ने त्यो पीडा हामीले सधैँ हाम्रा स्वर्गीय पिता र स्वर्गीय मातामाथि सार्यौँ। हामीले यस्तो कार्य हजारौँ वर्षदेखि गर्दै आइरहेका छौँ। यी कुराहरूलाई सोच्दाखेरि हामीले पितामाताको सामु साँचो हृदयले आफ्नो पापप्रति पश्चाताप गर्नुपर्छ। अनि साँचो पश्चाताप भनेको उही पाप फेरि नदोहोऱ्याउने भन्ने अर्थ हो नि, होइन र? हामीले परमेश्वरको विरुद्धमा गरेका सम्पूर्ण पापहरूको एक एक गरेर सूची बनाऊ। पहिलो, स्वर्गीय महिमित सिंहासनमा विराजमान हुनुपर्ने परमेश्वरलाई हामीले शरीर धारण गरेर यस पृथ्वीसम्म आउने गरायौँ। यो एकदमै जघन्य पाप हो। दोस्रो, परमेश्वरलाई क्रुसमा टाँगिने गराएको पाप एकदमै ठुलो पाप हो। यदि हामीले पाप नगरेका भए परमेश्वर क्रुसमा टाँगिनु हुने थिएन। अनि अर्को चाहिँ परमेश्वरलाई कुर्रा, मुक्का र थप्पड खान लगाएको पाप, अनि निन्दित र तिरस्कृत हुने गराएको पाप, काँडाको मुकुट लगाउने गराएको पाप र चिट्ठा हालेर उहाँको वस्त्र बाँड्न लगाएको पाप। आजको यस प्रायश्चितको दिन मार्फत हामीले फेरि एकपटक आफैलाई फर्केर हेर्नुपर्छ। हामीहरू यस्ता पापीहरू भए पनि परमेश्वरले हामीलाई त्याग्नु भएन, तर अन्त्यसम्म हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउनु भयो। तर हामीले चाहिँ थोरै मात्र पीडा भयो भने पनि तुरुन्तै परमेश्वरलाई त्याग्न खोजेका, अनि परमेश्वरले हामीसँग बाँध्नु भएको करारलाई हामीले एकदमै सामान्य ठानेका अवस्थाहरू हाम्रो दैनिक जीवनमा कति धेरै छन् होला। हामीहरू यस्ता पापहरूमा फेरि कहिल्यै फस्नु हुँदैन। परमेश्वरले क्रुसमा बगाउनु भएको अनमोल रगतलाई हामीले यत्तिकै एउटा चित्र अथवा चलचित्रको सामान्य दृश्यको रूपमा मात्र लिनु हुँदैन, बरु त्यो कष्ट र चरम पीडामा
हामीहरू पनि सँगै सहभागी हुनुपर्छ। त्यसैले यसैया 53 पनि उता हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो भनिएको छ। हाम्रो पापको कारण परमेश्वरले यी सबै कुराहरू सहनुभयो। हामीले यी कुराहरूलाई मनन गर्दै क्रुसको बलिदान भनेर शाब्दिक रूपमा मात्र परमेश्वरको पीडालाई व्यक्त गर्ने होइन कि हामीले कष्ट भोग्नुपर्ने त्यो ठाउँमा स्वर्गीय पिताले हामीलाई बचाउनको निम्ति हाम्रो सट्टामा त्यो कष्ट भोगिदिनु भयो। अनि हामीले पाप गर्दै पछि स्वर्गीय माता होम बलिको वेदीमा उक्लनुहुन्छ भन्ने कुरालाई सधैँ याद गर्नुपर्छ। पितामाताले हाम्रो निम्ति गर्नुभएको बलिदान, परिश्रम र प्रेमलाई आज यस प्रायश्चितको दिन मार्फत कदापि नबिर्सने हामीहरू सबैजना हुनुपर्छ। हामी एफिसी अध्याय 1 मा हेरौँ। एफिसी 1 को 7 को वचन हेर्ने हो भने उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। यहाँ ख्रिस्टको रगतद्वारा भन्ने अभिव्यक्तिले वचनलाई अझ परिष्कृत गरेको छ। उहाँको दुःखद मृत्युले हामीलाई छुटकारा गराएर पाप क्षमा पाउने गराएको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। हामी आफैले हाम्रो पापको ज्याला तिर्नु पर्थ्यो, तर हाम्रो पापको सम्पूर्ण सजाय पिता र माताले सट्टामा बोकिदिनु हुने कुरालाई पुरानो करारद्वारा छायाको रूपमा देखाइदिनु भयो नि, होइन र? हरेक दिनको बिहान र अपराह्नको प्रार्थना समय कुन समय हो त? हाम्रो पाप क्षमा गरिदिनको निम्ति स्वर्गीय पिता र माताले बलिदानको रगत बगाउनु भएर होम बलिको वेदीमा बलिदान हुनुहुने त्यो समय नै बिहान र अपराह्नको प्रार्थना समय हो। त्यसकारण उहाँहरू सब्बात दिनको बलि पनि हुनुभयो। अनि आज प्रायश्चितको दिनको बलि हुनुभएको कारण पनि उही नै हो। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? कि सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतरा वा तरवारले? कसैले पनि हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। प्रेरित पावलले शहीद हुने त्यो क्षणसम्मै आफ्नो विश्वासलाई कायम राख्न सकेको कारण नै तिनले हामी प्रतिको परमेश्वरको प्रेम र बलिदानलाई सही तरिकाले बुझेकाले गर्दा हो। सुरुको मण्डलीका सन्तहरूले शहीद हुने कुरालाई स्वाभाविक ठानेका थिए र ख्रिस्टको निम्ति भोग्नु परेको सतावट र कष्टलाई भने एकदमै ठुलो महिमाको रूपमा लिएका थिए। तर हामीले परमेश्वरलाई विश्वास गर्दा विश्वासको बाटोमा थोरै मात्र अवरोध खडा भयो अथवा असुविधाको सामना गर्नु पर्यो भने हामीहरू त्यसबाट तर्किन खोज्छौँ। हाम्रो पापको कारण बलिदानको बाटो हिँड्नुभएका र हाम्रो सट्टामा कष्ट भोग्नुभएका पिताको अनुग्रहलाई सोच्ने हो भने कसैले पनि हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन भनेका पावलले जस्तै हामीले पनि आफूमा आइपर्ने जस्तो सुकै परीक्षा, कठिनाई वा सतावटलाई जित्न सक्नेछौँ। हामीले यस्तो विश्वास लिनुपर्छ। क्रुसमा बगाउनु भएको ख्रिस्टको अनमोल रगतको अर्थ नबुझ्नेहरूले ख्रिस्टलाई सजिलै त्याग्न पुग्छन्। उहाँबाट सजिलै तर्केर जानेहरू आखिरमा स्वर्गराज्य कदापि प्रवेश गर्न सक्दैनन्। हामीमा यस्ता घटनाहरू घट्नु हुँदैन। पिता हामीलाई बचाउन यस पृथ्वीमा आउनुभयो र हाम्रो पापको कारण उहाँले मानिसहरूबाट गिल्ला र सतावट भोग्नु हुँदै 37 वर्षसम्म सुसमाचारको बाटो हिँड्नुभयो। अनि बुढ्यौली उमेरको बावजुद स्वर्गीय माताले अझै पनि विश्वभरिका सियोनका सन्तानहरूको हेरचाह गर्दै हुनुहुन्छ नि, होइन र? यस प्रायश्चितको दिनद्वारा पुनः एकपटक उहाँहरूको बलिदानलाई हृदयमा गहिरो गरी खोपौँ। पावलले कसैले पनि हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन भने अनि पत्रुसले
म कसरी ख्रिस्ट जस्तै सिधा क्रुसमा टाँगिन सक्छु र? बरु मलाई उँधोमुन्टो पारेर टाँग्नुहोस् भन्दै सिपाहीहरूलाई अनुरोध गरे र तिनलाई उँधोमुन्टो टाँगियो। तिनले क्रुसमा उँधोमुन्टो गरी टाँगिएर आफ्नो जीवन समाप्त गर्न सकेको कारण नै हामीलाई प्रेम गर्नु भएर हाम्रो पाप सट्टामा बोकिदिनु भएका ख्रिस्टको अनुग्रहलाई सोचेकाले गर्दा हो। तिनीहरूले सधैँ परमेश्वरले हाम्रो निम्ति हिँड्नु भएको बलिदानको बाटोको तुलनामा यो कष्ट र पीडा त केही पनि होइन भनी सोचेका थिए। यसपटकको प्रायश्चितको दिन मार्फत हामीहरू पनि यस्तै विश्वास लिन सक्ने हुनुपर्छ। त्यसैले एफिसी 1को 7मा अभिलेख गरिएको ख्रिस्टको रगतद्वारा हामीले पाप क्षमा र उद्धार पाउँछौँ भन्ने वचनले वास्तवमै ख्रिस्टको महान बलिदान र मृत्युद्वारा हामीले उद्धार र पाप क्षमा पाएका कुरालाई बुझाउँछ। ख्रिस्टको रगत भन्नाले उहाँको मृत्यु हो। त्यसरी मृत्यु भोग्नुहुँदा उहाँको मन कस्तो थियो होला? उन कत्रनेको सामु भेडा मौन भए झैँ उहाँले आफ्नो मुख खोल्नु भएन र आफ्ना सन्तानहरूको असङ्ख्य पापको भारी एक्लैले बोक्नुभयो। तिमीले गर्दा मैले यस्तो कष्ट भोग्दैछु भनेर उहाँले कहिल्यै पनि भन्नु भएन। उहाँले मौनतापूर्वक सन्तानहरूको सबै पापको भारी आफैले बोक्नुभयो अनि बलिदानको बाटो हिँड्नुहुँदै सबै पीडा एक्लैले भोग्नुभयो। आज पिताको गहिरो र शान्त प्रेमलाई पुनः एकपटक फर्केर हेर्दै हृदयमा गहिरो गरी खोप्ने हामीहरू हुनुपर्छ। साथै सुरुको मण्डलीका सन्तहरूले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सबै मानिसहरूलाई किन त्यति गर्वका साथ पिताको विषयमा गवाही दिएका होलान् र शहीद हुनु परे तापनि किन सुसमाचारको कार्यलाई नरोकेका होलान् भनी हामीले महसुस गर्न आवश्यक छ। अहिले हामीले गरिरहेको यो कार्य संसारका मानिसहरूले गर्ने पेशा जस्तो होइन। परमेश्वरको महान प्रेम र अनुग्रहलाई महसुस गरेकाले हामीहरू सुसमाचार सुनाउने कार्य गरिरहेका छौँ। त्यसो गरेमा मात्र हामीले साँचो पुजारीको कर्तव्य पुरा गर्न सक्छौँ। अन्यथा त्यो केवल एक पेशा जस्तो बन्न पुग्नेछ। हामी 1 पत्रुस 1को 17को वचन हेर्नेछौँ। पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खुट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ भनिएको छ। पिताको यस्तो बलिदान र मृत्यु नै हाम्रा पिता पुर्खाहरू र हामीलाई निरर्थक जीवनबाट मुक्त गराउने प्रेरक शक्ति बनेको छ भन्ने कुरालाई हामीले पुनः एकपटक मनमा गहिरो गरी खोप्नुपर्छ। 1 यूहन्ना 4मा गएर हेरौँ। 4को 7को वचन हेर्नेछौँ। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भनिएको छ। हामीलाई बचाउनको निम्ति यस पृथ्वीसम्म आउनु भएर क्रुसमा टाँगिनु भएर बलिदान गर्नुभएका परमेश्वरको स्वरूपको विषयमा 1 यूहन्नामा यसरी अभिलेख गरिएको छ। पद 10को वचन हेर्ने हो भने प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ भनिएको छ। सुरुको मण्डलीका सन्तहरूले यस्तो प्रेमलाई महसुस गरेकाले नै तिनीहरूले यसो भने, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ र? के सङ्कष्टले अलग गर्न सक्छ र? के खेदोले अलग गर्न सक्छ र? संसारको केही कुराले पनि हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। परमेश्वरले हामीप्रति देखाउनु भएको प्रेमलाई सोच्ने हो भने हामीले कसरी उहाँको प्रेमलाई
त्याग्न सक्छौँ र? हामीले हरेक वर्ष प्रायश्चितको दिन मान्ने गर्छौँ। प्रार्थना सप्ताह 10 दिनको मात्र भए पनि प्रभात र साँझको आराधनामा सहभागी हुन गाह्रो मान्ने सन्तानहरू पनि हुनुहुन्छ। तर हाम्रा परमेश्वरले त हजारौं वर्ष, त्योभन्दा पनि लामो समय अघिदेखि हामी सन्तानहरूको पाप र अधर्मको गरौँ भारी अहिलेसम्म निरन्तर बोक्दै हुनुहुन्छ। यो कुरालाई एकपटक सोची हेर्नुहोस्। परमेश्वरले बोकिरहनु भएको पापको भारीलाई सोच्ने हो भने अहिले हामीले गरिरहेको कुरा केही पनि होइन रहेछ भन्ने महसुस हुन्छ नि, होइन र? त्यसैले अध्याय 4 को 9 को वचनमा यसरी लेखिएको छ, उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। 1 पत्रुस 3 को 17 मा हेरौँ। यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। यहाँ यत्तिकै मर्नुभएको होइन कि अधर्मी हामीहरूको निम्ति मर्नुभयो भनिएको छ। उहाँ शरीरमा मारिनुभयो धर्मीजन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो भनिएको छ। धर्मी हुनुभएका ख्रीष्ट अधर्मी हामीहरूका निम्ति मर्नुभयो अनि उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा सबै कष्टहरू भोग्नुभयो। मोसाको समयदेखि 1500 वर्षको लामो समयसम्म परमेश्वरले वर्षै पछि लगातार पशु बलि हुने गराउनुभयो। ती प्रत्येक बलिदानद्वारा पिता र माताको बलिदानलाई देखाइदिनुभयो। बाहिरी रूपमा हेर्दा पशु बलि गरे जस्तो देखिए तापनि वास्तवमा त्यसले हाम्रा स्वर्गीय पिता र माताको बलिदानलाई दर्शाउँछ। हाम्रो पापलाई पुनः एकपटक फर्केर हेर्ने हो भने हामीले परमेश्वरलाई शरीर धारण गरेर आउने गराएको पाप, क्रुसमा रगत बगाउन लगाएको पाप, कुर्रा खान लगाएको पाप, मुक्का थप्पड तिरस्कार र निन्दा पाउने गराएको पाप, उहाँको वस्त्र बाँडिँदा उहाँलाई अपमानित हुने गराएको पाप, काँडाको मुकुट लगाउने गराएको पाप र उहाँलाई स्वर्गीय महिमा छोड्ने गराएको पाप। यदि हामीले यी मध्ये एउटा मात्र पाप गरेका हौँ भने पनि हामीहरू परमेश्वरको सामु उभिने आँट गर्न सक्दैनौँ। तर यी सबै घटनाहरू हाम्रो पापले गर्दा घटेका हुन्। हामीले दण्ड भोग्न योग्यको जघन्य पाप गरेकोले यस्तो भएको हो। हामीहरू त्यस ठाउँमा उभिनु पर्थ्यो, तर हाम्रो सट्टामा पिता र माता त्यहाँ उभिनुभयो। हामीले ओठले मात्र परमेश्वरलाई प्रेम गर्छु भनेर भन्नुभन्दा परमेश्वरको शिक्षालाई हाम्रो आत्मामा गहिरो गरी खोप्नुपर्छ। अनि प्रेरित पावल, पत्रुस र सुरुको मण्डलीका सन्तहरू जस्तै मृत्युको सामना गर्दा पनि परमेश्वरको प्रेमलाई धोका नदिइकन उल्टै परमेश्वरको महान प्रेमबाट प्रभावित हुँदै सधैँ धन्यवादी मनद्वारा सुसमाचारको कार्य गर्न सक्ने सियोनका सबै परिवारहरू भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।